बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। चिन्ता बढाउने गरी कोरोना भाइरसको संक्रमण फेरि लगातार बढ्दै पछिल्लो 24 घण्टामा झन्डै 4000 संक्रमित, तर खोप केन्द्रमा जोखिमपूर्ण भिडभाड उस्तै। धेरै नै भिडभाड देखिन्थ्यो, यति धेरै ठेलमठेल पनि थियो। लाग्थ्यो मानिस त्यहाँबाट चाहिँ संक्रमित भएर घर पुग्लान् कि जस्तो दृश्य देखिएको थियो। 12 देखि 18 वर्षकालाई दिने फाइजर खोप खरिद गर्न एक तहको समझदारी भइसकेको अधिकारीहरूको भनाई। सरकारद्वारा 2वटा प्रदेशका प्रमुख हटाउने निर्णय, आफू निकटलाई नियुक्त गर्न सिफारिस। ब्याएका व्यक्तिहरूलाई ब्याएको प्रदेश प्रमुखमा नियुक्त गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। गण्डकी प्रदेशमा पृथ्वीमान गुरुङ, लुम्बिनी प्रदेशमा अमिक शेरचन। खोपको असमान वितरणका कारण विश्वव्यापी अर्थतन्त्रको पुनरुत्थान पनि असमान किसिमको हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकामा गएको जनवरी महिनामा संसद परिसर क्यापिटल भवनमा डोनाल्ड ट्रम्पका समर्थकहरूले गरेको हमलाबारे तल्लो सदन प्रतिनिधि सभाले छानबिन सुरु गरेको छ। तर यो मूलतः डेमोक्रेट सदस्यहरूले मात्रै सञ्चालन गर्दैछन्, किनभने रिपब्लिकनहरूले स्वतन्त्र आयोग बनाउने प्रयासको बहिष्कार गरेका थिए। प्रारम्भिक सम्बोधन गर्दै उक्त समितिमा रहेका 2 मध्येकी एक रिपब्लिकन सदस्य लिज चेनीले हमलामा जिम्मेदारहरूलाई जवाफदेही नबनाए अमेरिकाको संवैधानिक गणतन्त्रमा सो घटना क्यान्सर सरह रहिरहने टिप्पणी गरिन्। प्रहरीहरूको बयानसँगै छानबिन प्रक्रिया सुरु भएको छ। अमेरिकी प्रजातन्त्रको मुटुमा हमला हुँदा दर्जनौं अधिकारीहरू घाइते भएका थिए भने कम्तीमा 4 जनाको उक्त दिन ज्यान गएको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोषले भनेको छ, भिन्न देशहरूको कोभिड विरुद्धका खोपसम्म भिन्न पहुँचका कारण विश्वव्यापी आर्थिक प्रक्षेपण पनि भिन्न हुने देखा परेको छ। अद्यावधिक गरिएको आफ्नो प्रक्षेपणमा कोषले खास गरी विकसित केही मुलुकहरूमा यो वर्ष वृद्धि दर बढ्ने बताएको छ, किनकि ती देशहरू सामान्य गतिविधितर्फ फर्कँदैछन्। तर अन्य अर्थतन्त्रहरूका निम्ति उसले आफ्ना प्रक्षेपण घटाएको छ, किनकि ती देशमा संक्रमण तथा मृत्यु फेरि बढिरहन सक्छ। संवाददाता एन्ड्रयू वाकर भन्छन्, विकसित देशमा 40% जनसङ्ख्याले पूर्ण खोप लगाइसकेको कोषको विवरणमा उल्लेख छ। उच्च स्तरका विकासोन्मुख देशहरूमा त्यो दर आधा छ भने न्यून आय भएका देशहरूमा निकै नै थोरै छ। संवाददाता एन्ड्रयू वाकरको भनाई। रुवान्डामा सन् 1994मा भएको आम नरसंहारका बेला तुत्सी समुदायका मानिसहरूको नियोजित हत्याहरू गराएकोमा आरोपित एक 72 वर्षीय पुरुषलाई नेदरल्यान्ड्सले रुवान्डा सुपुर्दगी गरेको छ। भेनान्ट रुटुङ्गालाई राजधानी किगाली आइपुग्ने बित्तिकै सोमबार राति पक्राउ गरिएको छ। रुटुङ्गामाथि दक्षिणी रुवान्डामा करिब 1000 जना तुत्सी मानिसहरूको हत्यामा सामेल भएको आरोप लागेका छन्। त्यतिखेर उनी त्यहाँको एउटा सरकारी कृषि अनुसन्धान संस्थाका प्रमुख थिए। हङकङमा त्यहाँको कडा राष्ट्रिय सुरक्षा कानुन तोडेकोमा पहिलो अभियोग लागेका व्यक्तिलाई आतंकवाद तथा देशद्रोहमा दोषी पाइएको छ। तोङ यिङ किटलाई सजायपछि सुनाइनेछ। उनलाई जन्मकैद हुन सक्ने ठानिएको छ। उक्त विवादास्पद कानुन लागू भएको केही घण्टापछि उनले मोटरसाइकल प्रहरी भएको स्थलमा जोताएका थिए। 3 जना प्रहरी घाइते भएका थिए। उनले कालो झण्डा र त्यसमा हङकङलाई मुक्त गराउने लेखिएको नारा बोकेका थिए। हङकङबाट ड्यानी भिन्सेन्ट भन्छन्, अदालती सुनवाईको धेरै समय ती नाराको अर्थ खोज्नेमा केन्द्रित थियो। यो फैसलाले अरू यस्तै मुद्दामा नजिर स्थापित गर्न सक्ने ठानिन्छ। संवाददाता ड्यानी भिन्सेन्टको भनाई। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले मङ्गलबार भारतको पहिलो औपचारिक भ्रमण सुरु गरेका छन्, जहाँ उनले मानवाधिकार तथा क्षेत्रीय मुद्दाहरू उठाउने ठानिएको छ। ट्रम्प प्रशासनले भारतसँग निकट सम्बन्ध राख्दै व्यापारमा ध्यान केन्द्रित गरेको थियो। तर विश्लेषकहरू भन्छन्, वर्तमान बाइडेन प्रशासनले चाहिँ नागरिक स्वतन्त्रता सम्बन्धी चासोहरूलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाटमा उठाउनेछ, जसमा मोदी सरकारले अभिव्यक्ति स्वतन्त्रता खुम्च्याइएको तथा धार्मिक विभाजनकारी नीति अख्तियार गरेको जस्ता विषय पर्छन्। तर भारत सरकारले ती भनाइ अस्वीकार गर्दै आएको छ। र विश्व स्वास्थ्य सङ्गठनले ई सिगरेटहरूको प्रयोग नियमन गर्न आह्वान गरेको छ। ई सिगरेट स्वास्थ्यका निम्ति हानिकारक हुने अनि त्यसले कम उमेरका मानिसलाई चुरोट सेवनको बाटो देखाउने WHO ले चेतावनी दिएको छ। सुर्ती सम्बन्धी उसको विश्वव्यापी रिपोर्टमा सङ्गठनले पहिलो पटक ई सिगरेटको विषय उठाएको छ। तिनको प्रयोगले परम्परागत सुर्तीमा आधारित उत्पादनहरूको प्रयोग कटौतीमा मिल्दै आएको सफलता खुम्चने डर WHO ले व्यक्त गरेको छ। ई सिगरेट प्रयोगकर्ता पछि गएर चुरोट सेवनको लतमा फस्ने डर 3 गुणा ज्यादा हुने बताइएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा तपाईलाई स्वागत छ।
नेपालमा फेरि कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढेको देखिएको छ। पछिल्लो 24 घण्टामा झण्डै 4000 संक्रमित थपिएका छन्। उक्त संख्या हिजोभन्दा 500 बढ्यो। दुवै दिन करिब 17,000 जनाको नमुना परीक्षण गर्दा ती संक्रमित पुष्टि भएको अधिकारीहरूले जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 का कारणले 20 जनाको मृत्यु भएको जनाएको छ। कुल परीक्षणको झण्डै 22% संक्रमण अझै पनि देखा पर्दै आएको छ। मन्त्रालयका अनुसार विगत 24 घण्टाको अवधिमा करिब 1800 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमित मध्ये अहिले 611 जनाको आइसियु र 171 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्ला दिनहरूमा संक्रमितको संख्या फेरि बढ्दै गएपछि महामारीको तेस्रो लहरबारेको चिन्ता बढेको देखिन्छ। त्यसको छनक दिने गरी देशका कतिपय स्थानबाट कोरोना भाइरसको परीक्षण गराउनेको भिड बढेको खबर आइरहेका छन्। यस्तो जोखिमका बीच पनि खोप लगाएको प्रमाणपत्र लिनेहरूको भिडभाड उस्तै अनि खोप लगाउनेको पनि अस्तव्यस्त भिड। यस्तै अवस्था देखियो झापा जिल्लामा, जहाँ स्थानीय तहले एकातर्फ निषेधाज्ञा जारी गरिरहेका छन् भने अर्कोतर्फ उनीहरूले नै चलाएको खोप अभियानमा निकै भिडभाड र ठेलमठेल देखिन्छ। त्यहाँको अवस्थाको थप बयान गर्दैछन् उमाकान्त खनाल। म आज बुद्ध शान्ति गाउँपालिकाको खोप केन्द्रमा पुगेको थिएँ। त्यहाँ 2वटा खोप केन्द्रमा 7वटै वडाका 55 वर्ष माथिका नागरिकहरू बिहान करिब 8 बजेदेखि लामबद्ध थिए। एकैछिनमा त्यो लाइन यति धेरै टाढासम्म पुग्यो, कर्मचारीहरूलाई मिलाउन सक्ने अवस्था पनि थिएन। यति धेरै ठेलमठेल पनि थियो। लाग्थ्यो अहिलेसम्म कोरोना संक्रमित नबनेका मानिसहरू त्यहाँबाट चाहिँ संक्रमित भएर घर पुग्लान् कि जस्तो त्यो खालको दृश्य देखिएको थियो। फेरि बिर्तामोडका खोप केन्द्रहरूमा पनि गए। केही ठाउँमा चाहिँ अलिकति कम तर खास गरी जनसङ्ख्या बढी भएका स्थानमा चाहिँ धेरै नै भिडभाड देखिन्थ्यो। मान्छेहरू एकदमै ठेलमठेल गरेर चाहिँ लामबद्ध बसिरहेको, कोही चाहिँ एकदमै छिटोभन्दा छिटो खोप लगाउन पुगौँ भन्ने खालको त्यो खालको मनसाय पनि देखिन्थ्यो। अब पछिल्ला दिनहरूमा संक्रमितको संख्या बढ्दै गएको बेलामा यो अवस्था कसरी सिर्जना भयो? कस्तो छ भने एक हिसाबले हेर्ने हो भने संक्रमण पुनः फेरि बढिरहेको अवस्थाको कारणले गर्दाखेरि प्रदेश 1का धेरै स्थानीय तहहरूले चाहिँ निषेधाज्ञा जारी गरिरहेको अवस्था चाहिँ हो। आज जहाँ भिड देखियो त्यहाँ पनि निषेधाज्ञा जारी गरेको छ त? त्यहाँ पनि निषेधाज्ञा जारी गरेका छ। बुद्ध शान्ति गाउँपालिकाले त एक चरणको निषेधाज्ञा जारी गरिसकिदिकन एक सातालाई फेरि आजै नै निर्णय गरेको छ। निषेधाज्ञा एकातर्फ जारी गर्ने अनि यो जात्रा जस्तो लाग्ने अवस्था सिर्जना हुँदा पनि जनप्रतिनिधि के भन्छन् त्यहाँका? बिर्तामोड नगरपालिकाका मेयर ध्रुव कुमार स्याकोटीलाई मैले सोधेको थिएँ। अब यो सोद्धाखेरि चाहिँ उहाँले भिडभाड नगर्नु भनेर आग्रह गरिएको हो खास गरी, तर जनताले नै खोप लगाउन आउने मानिसहरूले नै टेरी दिएनन् भन्ने चाहिँ उहाँको जवाब थियो। अनि अब थप कर्मचारीहरूको व्यवस्थापन गरेर त्यस्तो अवस्था आउन नदिने प्रतिबद्धता शिवाकोटीले व्यक्त गर्नु भएको थियो। त्यो प्रतिक्रिया दिए भने आफूलाई भोट दिने मान्छे कहाँ छन् भन्दा थाहा पाउने, अनि मैले खोप दिनुपर्ने मान्छे अब उपलब्ध गराउनुपर्ने मान्छे कहाँ छन् र कति छन्, यस्तो गर्दा मैले भिड बढ्छ कि बढ्दैन भन्ने के योजना बनाएका छैनन्? जुन स्थानीय तहहरूले राम्रोसँग खोप केन्द्रहरूको व्यवस्थापन जुन गर्नु पर्थ्यो त्यो नगरेको खोप लगाउन आएका धेरै मानिसहरूले त्यो खालको प्रतिक्रियाहरू दिएका थिए। अब खास गरी खोप चाहिँ गाउँ गाउँमा पुर्याउनु पर्ने, वडा कार्यालयहरूमा पुर्याउनु पर्ने, तर अब धेरै मान्छेहरूलाई चाहिँ एकत्रित गरेर एक ठाउँमा बोलाएर खोप लाउँदाखेरिको चाहिँ यो समस्याहरू आयो भनेर मान्छेहरूले चाहिँ गुनासो गरिरहेको अवस्था पनि त्यहाँनिर थियो। अनि अर्को चाहिँ त्यहाँ मानिसहरूको प्रतिक्रिया हेर्दाखेरि पनि खोप अब सङ्घीय सरकारले स्वास्थ्य मन्त्रालयले खोप पठायो, तर यो पठाएको खोपलाई चाहिँ राम्रोसँगले व्यवस्थित गरेर लाउन नसक्ने यो स्थानीय सरकारको दायित्वबाट पन्छिएको हो भन्ने खालको चाहिँ प्रश्न चिन्ह पनि नागरिकहरूले उठाएका छन्। स्थानीय प्रशासनले के भन्छ? स्थानीय तहमा स्थानीय सरकारहरू छन्, प्रदेशमा प्रदेश सरकार छ भनेर आफ्नो जिम्मेवारी केही पनि छैन भनेर पन्छिराखेको छ कि अथवा त्यसमा केही गर्नुपर्ने आवश्यकता देखाएको छ? के प्रतिक्रिया जनाएको छ? जिल्ला प्रशासन कार्यालयमा केही अधिकारीहरूसँग मैले कुराकानी गर्दाखेरि, स्वास्थ्य कार्यालयसँग पनि मैले कुराकानी गर्दाखेरि चाहिँ त्यहाँनिर अब कोही पनि जिल्ला प्रशासन कार्यालयको अनुगमन थिएन र अर्को कुरा चाहिँ के भने स्वास्थ्य कार्यालयको अनुगमन पनि त्यहाँनिर थिएन। खास गरी अब यो स्वास्थ्यको कार्यक्रमहरू सबै नै स्थानीय तहलाई दिइएको, तर स्थानीय तहमा कर्मचारी कति छन्, कति व्यवस्थित गर्न सकिन्छ, कुन अवस्थामा चाहिँ यो खोपलाई चाहिँ वितरण गर्न सकिन्छ, खोप लगाउन सकिन्छ भन्ने विषय व्यवस्थित गर्नुपर्ने भन्ने कुरामा कमजोरी नै देखिएको छ। प्रशासनका चाहिँ पदाधिकारीहरूसँग मैले सोद्धाखेरि पनि उहाँहरूले के भन्नुभएको छ भने अब यो सबै जिम्मेवारी दिएको खास गरी स्थानीय तहलाई हो। डिसिसिएमसीको बैठकले
चाहिँ यसरी चाहिँ व्यवस्थित गर्नु, यसरी लगाउनु भनेर हामीले निर्देशन दिएको छ। अब यसको जिम्मेवारी चाहिँ स्थानीय तहको हो नि भनेर पनि उहाँहरूले भन्ने गर्नु भएको छ कि त्यहाँ स्थानीय प्रशासनका पदाधिकारीहरूले। यो अवस्था चाहिँ प्रदेश 1 मा कुन कुन ठाउँमा कस्तो देखिन्छ? यो अलि धेरै नै छ कि अथवा यो छिटफुट समस्या मात्रै हो? अधिकांश जिल्लाहरूमा जहाँनिर जनसङ्ख्या बढी छन्, जुन इलाकाहरूमा जुन स्थानीय तहमा जनसङ्ख्या बढी छन् र खोप केन्द्रहरू एकदमै कम मात्रामा राखिएको छ, त्यो ठाउँमा चाहिँ यो अधिकांश ठाउँमा यो खालको समस्या चाहिँ देखिएको छ। उनी थिए झापा स्थित हाम्रा संवाददाता उमाकान्त खनाल। अमेरिका सहित विभिन्न देशमा कोभिड विरुद्ध प्रयोग गरिएको फाइजर खोप खरिदका लागि नेपालले नन डिस्क्लोजर एग्रिमेन्टमा हस्ताक्षर गरेको अधिकारीहरूले बताएका छन्। फाइजरसँग एक तहको समझदारी भइसकेको र उक्त खोप खरिद गर्नका लागि स्रोतको पनि जोहो भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले हाम्रा संवाददाता सञ्जीव गिरीलाई जानकारी दिए। फाइजर बायोन्टेकले विकास गरेको उक्त खोप अमेरिका सहित केही मुलुकमा 12 वर्ष माथिका उमेर समूहलाई पनि दिइएको छ। नेपाल सरकारले 12 देखि 18 वर्षकालाई उक्त खोप दिने लक्ष्य राखेको सचिव अर्यालले जानकारी दिए। सरकारले बालबालिकाको संख्याका आधारमा 60 लाख फाइजर खोप प्राप्तिका लागि पहल अघि बढाएको छ। त्यसबाहेक कोभ्याक्स सुविधा मार्फत थप 40 लाख मात्रा फाइजर खोप नेपालमा ल्याउने तयारी भइरहेको अधिकारीहरू बताउँछन्। त्यो पनि नेपालले खरिद गर्ने बताउँदै अर्यालले भने कोभ्याक्सको अलि सस्तो हुन्छ, सिधा खरिद गर्दा अलि महँगो हुन्छ। 60 लाख चाहिँ हाम्रो बालबालिकाको संख्याको आधारमा हामी त पहिलेदेखि सुरु गरिरहेको छौँ। पूर्वाधार तयार छ होइन, मिटिङ भइरहेको छ, उहाँहरूले कहिले दिनुहुन्छ त्यसपछि बल्ल पर्फर्मेन्स प्रोसेस अगाडि जाने हो। कन्फिडेन्सियल एग्रिमेन्ट बल्ल गरेका छौँ होइन, अब बल्ल तपाईँको क्वान्टिटी र रेटमा नेगोसिएसन गर्ने हो, पूर्वाधार बनाइनु पर्ने कुरा हुन्छ होइन, लाग्छ, टाइम लाग्छ। हामी चाहिँ अलिक सुदूर भविष्यको कुरा पनि सोचेको हो कि मल्टी एप्रोचमा काम गर्नु पर्यो नि त। अहिलेसम्म नेपालमा कोभिसिल्ड, फेरोसेल र जोन्सन एन्ड जोन्सन खोप प्रयोगमा ल्याइएको छ। जोन्सन एन्ड जोन्सन खोप 1 मात्रा दिए पुग्छ भने अरू खोप 2 मात्रा दिनुपर्छ। फाइजरसँग खोप खरिद गर्न विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कको ऋण र अनुदान सहयोग उपयोग गरिने अधिकारीहरू बताउँछन्। हालसम्म विकास भएका कोभिड खोपमा भण्डारण र वितरणका हिसाबले सबैभन्दा चुनौतीपूर्ण खोप फाइजरको रहेको विज्ञहरूको भनाइ छ। फाइजर खोपलाई निकै कम तापक्रममा राखेर ढुवानी गर्नुपर्ने भएकाले त्यसलाई खोप प्रयोगमा एउटा अवरोधका रूपमा लिइएको थियो। सुरुमा उक्त खोपलाई -80 देखि -60 डिग्री सेल्सियसमा भण्डारण गर्नुपर्ने आवश्यक ठानिएको थियो, तर गत फेब्रुअरीमा अमेरिकाले यस खोपको भण्डारण र पारवहनको मापदण्डलाई सुधार गरेर -15 देखि -25 डिग्री सेल्सियसमा फ्रिजमा 2 सातासम्म राख्न सकिने व्यवस्था स्वीकृत गरेको थियो। तर त्यस्तो पूर्वाधार नभएको अवस्थामा नेपालले भण्डारण नगरी छिटो खोप लगाउने नीति लिएको अधिकारीहरू बताउँछन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भने भण्डारण गर्ने धेरै क्षमता नभए पनि केही हामीसँग छ। कोभिडको दोस्रो लहरमा गाह्रो स्थिति उत्पन्न भएको र तेस्रो लहरको पनि निकै धेरै सम्भावना रहेको औल्याउँदै अधिकारी भन्छन् खोप प्राप्तिका सन्दर्भमा ध्यान केन्द्रित गरिएको छ। प्रसङ्ग खोपकै। खोपको असमान वितरणका कारण विश्वव्यापी अर्थतन्त्रको पुनरुत्थान पनि असमान किसिमले हुने अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रक्षेपण गरेको छ। तर संसारको कुनै पनि कुनामा भाइरस फैलिरह्यो भने त्यसले विश्व अर्थतन्त्रलाई जोखिममा पारिरहने उसले उल्लेख गरेको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट सुन्नुहोस्। धनी तथा गरीब राष्ट्रहरूको आगामी आर्थिक प्रक्षेपण कोभिड विरुद्धका खोपको असमान वितरणका कारण भिन्न हुन थालेको मुद्रा कोषले जनाएको छ। विश्व तेज गतिमा 2 थरी समूहमा बाँडिन लागेको उसको नयाँ प्रक्षेपण विवरणमा उल्लेख छ। कोषले विकसित अर्थतन्त्रका निम्ति यसैको वृद्धि दरको प्रक्षेपणमा थप सुधार हुने बताएको छ। तर कैयन विकासशील देशहरूका निम्ति प्रक्षेपण थप कमजोर बनेको छ। यो वर्षको अन्त्यसम्म सामान्य गतिविधिमा फर्कने अपेक्षा गरेका देशहरू अनि अझै पनि थप संक्रमणका चक्र तथा थप कोभिड मृत्यु बेहोर्ने त्रासमा रहेका देशहरू बीच आर्थिक पुनरुत्थानमा खाडल देखा परेको कोषले जनाएको छ। उसका अनुसार विकसित देशमा 40% जनसङ्ख्याले पूर्ण खोप लगाइसकेका छन् भने उच्च स्तरका विकासोन्मुख देशहरूमा त्यो दर आधा छ, जबकि गरिब देशहरूमा त्यो दर निकै नै थोरै छ। तर संसारमा कतै पनि भाइरस फैलिरहन दिँदा पूर्ण आर्थिक पुनरुत्थान सुनिश्चित नहुने कोषले चेतावनी दिएको छ। उक्त रिपोर्टमा यस्ता खाडल फराकिलो हुन नदिन अन्तर्राष्ट्रिय कदमको आह्वान गरिएको छ। तत्कालको प्राथमिक आवश्यकता विश्वभरि समतामूलक ढङ्गले खोपको वितरण रहेको कोषले जनाएको छ। सो विवरणले कतिपय देशमा बढेको मुद्रास्फीति आगामी वर्ष महामारी भन्दा पहिलेको अवस्थामा झर्ने जनाएको छ। तर यदि मानिसहरू तथा व्यवसायीहरूले उच्च मुद्रास्फीतिको दर अपेक्षा गर्दै मूल्य तथा ज्याला बढाउन खोजे भने उक्त दर उच्च रहिरहने जोखिम पनि औल्याइएको छ। अब तपाईकै प्रतिक्रिया र टिप्पणी साथीहरू गनी अन्सारी र प्रदीप बस्यालबाट।
असार 1 गतेबाट नयाँ शैक्षिक सत्र सुरु हुनुपर्ने भए पनि अहिलेसम्म देशका विभिन्न भेगका विद्यालयमा पठन पाठनले गति लिन नसकेको बताइन्छ। तपाईको क्षेत्रमा वैकल्पिक विधिबाट कसरी पठन पाठन भइरहेको छ अनि कोभिड महामारीका कारण शैक्षिक क्षेत्रमा परेको क्षति न्यूनीकरण गर्न कसले के गर्नुपर्छ? कृपया आफ्नो धारणा लेख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ समेटेका छौं। ज्ञानु तामाङ लेख्छन्, अभिभावकसँग 100% शुल्क लिएर शिक्षकलाई 45-50% तलब दिने लेनदेन गरेपछि कसरी हुन्छ त पठन पाठन प्रभावकारी? सम्भव भएको क्षेत्रमा अनलाइन कक्षा, त्यो पनि व्हाइट बोर्डमा पढाएको प्रत्यक्ष प्रसारण हुने गरी नभएको क्षेत्रमा घुम्ती शिक्षा गरे प्रभावकारी होला। छविरमण अधिकारीको भनाइ छ, 10 कक्षामा पढ्ने छोरो अनलाइन मार्फत पढ्दैछ तर बिजोग तालमा। इन्टरनेटले कुन बेला धोका दिन्छ टुङ्गो हुँदैन। नर्सरीमा पढ्ने छोरीले स्कुल नै बिर्सिसकिन्। बालापनका कारण उनलाई अनलाइन पढाउन सम्भव नै देखिएन। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको तेस्रो लहर आउने भविष्यवाणी गरिरहँदा भौतिक रूपमा छोराछोरीलाई स्कुल पठाउने कुरो भएन। कोठामै राखिरहँदा भविष्य नै चौपट हुने डर भयो। तेजु रेग्मी भन्छन्, मेरो घर बझाङको दुर्गम क्षेत्रमा पर्छ। अनलाइन कक्षाबाट पठन पाठन गरिन्छ भन्छन्, तर कुनै कुनै विद्यार्थीले अनलाइन भनेकै बुझेका छैनन्, तर पनि शिक्षकहरूले आधा कोर्स पढाइसकेको बताउँछन्। यसको समाधान गर्न इन्टरनेटको पूर्ण सुविधा उपलब्ध गराउनुपर्छ र सर्वसाधारण विद्यार्थीको पहुँच हुने खालको इन्टरनेट प्याकेज उपलब्ध गराउन जरुरी छ। पदम खप्तडी मगर भन्छन्, कोरोना भाइरसबाट शैक्षिक क्षेत्र नराम्ररी थला परेको स्पष्ट देखिँदै पनि जिम्मेवार निकायले त्यसलाई माथि उठाउन कुनै ठोस योजना नबनाउनु दुर्भाग्यपूर्ण छ। साथै केही तत्त्वहरूले शिक्षकलाई बसी बसी तलब खाए भनी दोष दिनु झनै निन्दनीय छ। सरकारी संयन्त्रबाट उपयुक्त विकल्प आओस् र पठन पाठन सुचारू होस्। वीरेन्द्र जोशी लेख्छन्, यस्तो अवस्थामा अझै वैकल्पिक माध्यम नै उपयुक्त देखिन्छ। साना बालबालिकालाई घरमा अभिभावकले ध्यान दिने र अलि ठूला कक्षाका विद्यार्थी र शिक्षक दुवै पक्षले उक्त पढाइलाई महत्व दिएर निरन्तर गर्ने हो भने शैक्षिक सत्र खेर जाने छैन। तर प्राविधिकतिरका विद्यार्थीहरू भने अझै अन्यलमा छन्। कमान सिंह पाखरिनको भनाइ छ, मेरो बागमती नगरपालिका भेगका विद्यालयमा पठन पाठनको कुनै गतिविधि हुन सकेको छैन। वैकल्पिक पढाइ गर्नलाई इन्टरनेटको व्यवस्था छैन। त्यसैले दुर्गम भेगमा सरकारले इन्टरनेटको राम्रो व्यवस्था गरिदिएमा कोभिडले शैक्षिक क्षेत्रमा पुर्याएको क्षति न्यूनीकरण गर्नमा मद्दत पुग्थ्यो कि? मुगुबाट जगी दाहाल लेख्छन्, हाम्रोतिरका विद्यालयहरू लकडाउन भए यता पूर्ण रूपमा बन्द छन्। न कुनै इन्टरनेटको सुविधा छ न त अनलाइन कक्षा नै। फोन गर्न पनि गाउँको अग्लो ठाउँमा पुग्नुपर्ने अवस्था छ। हाम्रो जस्तो विकट क्षेत्रमा घुम्ती शिक्षक प्रणाली बाहेक अरू कुनै विकल्प नै छैन। र वासुदेव बेलवासीको गुनासो चाहिँ यस्तो रहेछ, बीबीसी नेपालीले खासै शिक्षाको मुद्दा उठाउँदैन। हप्ताको एक दिन शिक्षाको मुद्दाबारे बहसको लागि 5 मिनट समय दिँदा राम्रो होला। शिक्षा जस्तो महत्त्वपूर्ण कुरा सरकारबाट नै ओझेलमा परेको छ, दुःख लाग्छ। अब एउटा राजनीतिक प्रसङ्ग। सरकारले 2वटा प्रदेशका प्रमुखलाई पदमुक्त गर्ने निर्णय गरेको छ। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारद्वारा नियुक्त गण्डकी र लुम्बिनी प्रदेशका प्रमुखको ठाउँमा वर्तमान गठबन्धन सरकारले आफू निकटलाई नियुक्त गर्न सिफारिस गरेको छ। त्यसबारे जानकारी दिँदै सरकारका प्रवक्ता कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ल्याएका प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 1 सीताकुमारी पौडेल गण्डकी प्रदेश, 2 धर्मनाथ यादव लुम्बिनी प्रदेश। दिएका व्यक्तिहरूलाई दिएको प्रदेश प्रमुखमा नियुक्त गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 1 गण्डकी प्रदेशमा पृथ्वीमान गुरुङ, 2 लुम्बिनी प्रदेशमा अमिक शेरचन। मन्त्री कार्कीका अनुसार मन्त्री परिषदको बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा अर्थशास्त्री विश्वनाथ पौडेललाई नियुक्त गरेको छ। आयोगलाई सरकारको नीति योजना सम्बन्धी मुख्य सल्लाहकार संस्थाको रूपमा लिइन्छ। फेरि अन्तर्राष्ट्रिय विषय। भारतका 2 राज्यका प्रहरी बीच झडप हुँदा कम्तीमा 5 जना प्रहरीको ज्यान गएको छ। आसाम र मिजोरमको सिमानामा उक्त विरल घटना भएको हो। मुख्यमन्त्रीहरू सहित दुवैतर्फका अधिकारीले एकअर्कामाथि हिंसा भड्काएको आरोप लगाएका छन्। सीमा सम्बन्धी 2 राज्यबीच महिनौदेखि जारी तनाव बीच पछिल्लो घटना भएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट गनी अन्सारीबाट। मिजोरम र आसाम राज्यबीच 164 किलोमिटर सीमा जोडिएको छ र सीमाङ्कनलाई लिएर दुवै पक्षको आफ्नै दाबी छ। ती दाबीलाई लिएर दुवै पक्ष प्राय झगडा गरिरहन्छन् र कहिलेकाहीँ त्यो हिंसात्मक पनि हुने गर्छ। तर 2 राज्यका प्रहरीबीच प्रत्यक्ष मुठभेड भएको यो पहिलो घटना हो। भिडन्तमा मारिनेमा आसामका प्रहरी छन्। सन् 1994 देखि नै संघीय सरकारले 2 राज्यबीच सहमतिका लागि मध्यस्थता
गर्ने प्रयास गर्दै आए पनि कुनै उपलब्धि हुन सकेको छैन। सोमबार केन्द्रीय गृह मन्त्री अमित शाहले दुवै राज्यका मुख्यमन्त्रीहरूसँग कुरा गरी सीमा विवादबारे सौहार्दपूर्ण समाधान खोजी शान्तिको सुनिश्चितता गर्न आग्रह गरेको बताइएको छ। मिजोरम र आसाम अन्य 5वटा राज्यसहित पश्चिमोत्तर भारतमा पर्छन्, जुन तिब्बत सीमाको हिमाली क्षेत्रदेखि बांग्लादेशी सिमानाको समथर भूभागसम्म अनि पूर्वमा म्यानमारको सीमावर्ती जंगलसम्म फैलिएका छन्। औपनिवेशिक कालमा लुसाई हिल्स नामले मिजोरम चिनिन्थ्यो, जुन आसाममै पर्थ्यो। भारत स्वतन्त्र भएको करिब 3 दशकपछि सन् 1972मा मिजोरमले मान्यता पायो, जब त्यो संघीय सरकार प्रशासित क्षेत्र बन्यो। सन् 1987मा मिजोरमले पूर्ण रूपमा एउटा राज्यको मान्यता पायो। आसामका 3 जिल्लाको सिमाना मिजोरमका 3वटा नै जिल्लासँग जोडिएको छ। जंगली क्षेत्रका धेरै बिन्दुमा विवाद छ अनि दुवै राज्यले एकअर्कामाथि जमिन अतिक्रमण गरेको आरोप लगाउँदै आएका छन्। सन् 1994मा पहिलो पटक विवाद उत्पन्न भयो र संघीय सरकारको मध्यस्थतामा कैयौं चरणका वार्ताहरू भए, तर बेला बखत हिंसा हुँदै आएको छ। आसाम र मिजोरमका बासिन्दा बीच सातामा 2 पटक झडप भएपछि सन् 2020को अक्टोबरमा अभूतपूर्व तहमा तनाव चर्कियो। त्यसबेला दुवै तर्फका आक्रोशित बासिन्दाले टहरा तथा साना पसलहरूमा आगजनी गरे। घटनामा कम्तीमा 8 जना घाइते भएका थिए। घटनाको केन्द्रमा रहेको एउटा कदम अन्तर्गत सीमावर्ती एउटा विवादित क्षेत्रबाट आसाम राज्यले मानिसहरूलाई हटायो। अधिकारीहरूले सो क्षेत्रमा रहेको एउटा फार्म हाउसका साथै बाली नाली पनि जलाएको बताइएको थियो। मिजोरम राज्य सरकारले त्यसको जवाफमा आसामले आफ्नो दाबी गर्दै आएका केही क्षेत्रमा सेना परिचालन गर्यो। तनाव मथर पार्न संघीय सरकारले हस्तक्षेप नगरुन्जेल दुवै राज्यका बासिन्दाहरूले राजमार्गहरू बन्द गर्दा करिब 3 सातासम्म यातायात अवरुद्ध हुन पुग्यो। स्थानीय रिपोर्टहरूका अनुसार एउटा विवादित सीमा बिन्दु लैलापुरमा पछिल्लो पटक दुवै राज्यका प्रहरीबाट झडप भएको छ। आसामका मुख्यमन्त्री हिमन्ता बिश्व शर्माले संवैधानिक परिधिको रक्षाको क्रममा मिजोरमको फौजबाट राज्य प्रहरीहरू मारिएको ट्विट मार्फत जानकारी गराएका छन्, तर मिजोरमका अधिकारीहरूले त्यसलाई अस्वीकार गरेका छन्। मिजोरमका गृहमन्त्री लालचामलियानाले आसामका प्रहरी अधिकारीहरू सेन्ट्रल रिजर्भ पुलिस फोर्सद्वारा सञ्चालित एउटा पोस्टमा बलपूर्वक प्रवेश गरेपछि जवाफी कारवाही स्वरूप गोली चलाइएको बताएका छन्। संघीय सरकारले विवादित नाकामा सीआरपीएफलाई तटस्थ फौजको रूपमा परिचालन गरेको छ। उत्तर र दक्षिण कोरियाले दुई देशबीच उच्च राजनीतिक तहमा आपसी कुराकानी गर्ने सोझो टेलिफोन सम्पर्क हटलाइन आजदेखि सुरु गरेका छन्। प्योङयाङले गत वर्ष जुनमा उक्त हटलाइन काटिदिएको थियो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट केशव कोइरालाबाट। सोल स्थित राष्ट्रपति कार्यालयले जनाएअनुसार दुई देशका शीर्ष नेताबीच विश्वास बनाउने र सम्बन्ध सुधार गर्ने विषयमा सहमति भएको छ। ब्लू हाउसका अनुसार उत्तर कोरियाली र दक्षिण कोरियाली नेताबीच अप्रिल महिनादेखि धेरै पटक व्यक्तिगत पत्र आदान प्रदान भएको छ। दुई देशबीच उच्चस्तरीय वार्ता असफल भएपछि सम्बन्ध बिग्रिएको बेला उत्तर कोरियाले उक्त फोन काटिदिएको थियो। त्यसपछि उत्तर कोरियाले दुई देशबीच सञ्चार गर्न सघाउने उद्देश्यले सीमामा निर्मित एउटा कार्यालय पनि ध्वस्त पारिदिएको थियो। उत्तर कोरियाको सरकारी समाचार संस्था केसीएनएका अनुसार शीर्ष नेताहरूले आपसी विश्वास पुनः स्थापित गर्न तथा मेलमिलापलाई प्रवर्धन गर्न ठूलो पाइला चाल्ने सहमति गरेका छन्। दुई देशका शीर्ष नेताबीच भएको सहमति अनुसार उत्तर र दक्षिणले जुलाई 27 को 10 बजेदेखि अन्तर कोरियाली सञ्चार सम्पर्क लाइन पुनः सञ्चालन गर्न आवश्यक उपाय गरेका छन्, उसले भनेको छ। दुवै देशका प्रतिनिधिहरूले फोनमा 3 मिनट कुरा गरेको दक्षिण कोरियाको एकीकरण मन्त्रालयले जनाएको छ। दक्षिण कोरियाली प्रतिनिधिले भने, 1 वर्षभन्दा बढी समयपछि फेरि कुरा गर्दा हामी प्रसन्न छौं। यसले सबै कोरियाली जनताका लागि राम्रो समाचार दिने हाम्रो आशा छ। दुई कोरिया बीच सन् 1950 देखि सन् 1953 सम्म युद्ध भएको थियो, तर केवल युद्धविराम भएको र शान्ति सन्धि नभएकाले प्राविधिक रूपमा दुई कोरिया बीच अहिले पनि युद्ध चलिरहेको मानिन्छ। आज मंगलबार अब प्रस्तुत छ सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक प्रस्तुति विकल्पको बाटो। अहिलेसम्म 200-300 जना जति भएछन् र मसैले सिकाएका उसहरू पनि अन्त ट्रेनिङ दिँदै हिँडेछन्। आफूले सिकाएका व्यक्तिहरू आफै गरिखाने हुँदाखेरि एकदम खुसी लाग्छ। दिदीले बुनेको देखेर नि आफूलाई रहर लाग्ने क्या, त्यसरी नै सिकेँ मैले। खास पहिला दिदीबाट नै सिकेर म अहिले अब गाउँ हुँदै मैले सिकाइरहेको छु।
बागलुङकी यामकुमारी थापा विगत 16 वर्षदेखि ढाकाबाट बनेका कपडा तथा झोलाहरू बनाउन व्यस्त छिन्। विवाह गरेको 5 वर्षमा श्रीमानको मृत्युपछि 19 वर्षदेखि एकल जीवन बिताइरहेकी थापाले विकल्पको रूपमा अगालेको पेसाले अहिले उनलाई आर्थिक लाभ मात्रै दिएको छैन, उनले थुप्रै महिलालाई सिप सिकाउने समेत गरेकी छन्। गाउँमा बस्दा कुनै आम्दानीको स्रोत नभएपछि सानो छोरालाई काखी च्यापेर बजार झरेकी उनी अहिले आफ्नै बलमा उभिएकी छन्। मासिक 1 देखि 2 लाखसम्म आम्दानी हुने उनी बताउँछिन् र उनले बनाएका ढाकाका कपडा थुप्रै देशमा समेत पठाउने गरेकी छन्। सकारात्मक कामहरूको चर्चा गरिने विकल्पको बाटोमा बागलुङकी उनै उदाहरणीय यामकुमारी थापाको चर्चा गर्दैछिन् रबिना बोहरा। विवाह गरेको 5 वर्षमा गाडी दुर्घटनामा परि बागलुङ नगरपालिका 10 भकुण्डेका यामकुमारी थापाका श्रीमानको मृत्यु भयो। त्यसपछि उनको संघर्षको जीवन शुरू भयो। बिहान बेलुका छाक टार्न मात्र होइन, श्रीमानले चिनो छाडेर गएका 3 वर्षको छोरालाई हुर्क्याउन, बढाउन, पढाउन अनि समाजमा आफ्नो नाम स्थापित गर्नको लागि थापालाई ठूलो चुनौती भयो। श्रीमानको मृत्यु भएको 1 वर्षपछि 2066 सालमा काखी बालक च्यापेर बागलुङ बजार झरेकी थापाले सुरुमा सिलाई कटाएको काम गरिन् अनि केही समयमा ढाका बुनाई तालिम लिएर शुरूआत गरेको व्यवसायले उनलाई अहिले गुरु बनाएको छ। ढाकाका सारी, कुर्ता, सलहरू बनाउने थापाले अरूलाई तालिम दिन नेपालका विभिन्न ठाउँमा समेत जाने गरेकी छन्। तालिम त म पहिला त्यो झोलाहरूको त दिइरहेको थिएँ, झोलाको र उनीको सल, अनि यो फेरि घरै सिकाउँथे, अनि घरेलुको कहिले अरूको कार्यक्रम हुँदा अनि कहिले व्यक्तिहरू सिक्न आउँथे। अहिलेसम्म 200-300 जना जति भएछन्, तर मसैले सिकाएका उसहरू पनि अन्त ट्रेनिङ दिँदै हिँडेछन्। आफूले सिकाएका व्यक्तिहरू आफै गरिखाने हुँदाखेरि एकदम खुसी लाग्छ। श्रीमानको मृत्युपछि समाजका मानिसहरूले लगाएको तीता वचनहरू अहिले पनि उनको मनमा छन्। कहिलेकाहीँ सम्झेर भक्कानिन्छन् पनि, तर उनले पाएको सफलताले उनलाई ठाडो शिर बनाएर हिँड्न सक्ने आत्मबल पनि दिएको छ। 3 वर्षको काखे बालक अहिले सफ्टवेयर इन्जिनियरिङ अध्ययन गर्ने भएका छन्। ढाका बुनाईबाटै उनले छोरालाई पढाउनका साथै जग्गा जमिन पनि जोडेकी छन्। दुःखका दिन सकिएर सुखका दिन आएको अनुभूति हुने भन्दै थापाले एकल महिलालाई समाजले हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताउँछिन्। पहिले त धेरै खट्थेँ, बिहान 5 बजेदेखि बेलुका 11-12 बजेसम्म नि गर्थेँ। अहिले नै अर्डरको बेला त गर्छु 11-12 बजेसम्म नै। दुःख नि भयो होइन पहिला त, तर त्यो पहिलाको हेरेको त अहिले त स्वर्ग नै हो जस्तो लाग्छ। यामकुमारीले नेपालमा मात्र नभएर अमेरिका, जापान, हङकङमा ढाकाका साडीहरू, ढाकाकै कुर्ता, दौरा सुरुवाल, सल, झोला, पर्स तथा जुत्ताहरू बिक्री गर्दै आएकी छिन्। सिजनमा महिनामै 1,50,000 देखि 2 लाख रुपियाँसम्म आमदानी गर्ने गरेको समेत थापाले बताइन्। उनको सिप आफूमा मात्रै सीमित छैन, 200 भन्दा बढीलाई ढाका बुन्ने तालिम पनि दिएकी छन्। थापाबाट सिप सिकेर जीविकोपार्जन गर्दै आएकी बागलुङको काटेखोला गाउँपालिका 7 रेसकी चेलीमाया थापा भन्छन्, गाउँदेखि बच्चा पठाउन भन्दै आएको, नानीहरू स्कुल गएको बेलामा दिदीले बुनेको देखेर नि आफूलाई रहर लाग्ने क्या, त्यसरी नै सिकेँ मैले। खास पहिला दिदीबाट नै सिकेर म अहिले अब गाउँ हुँदै मैले सिकाइरहेको छु। अब सिप सिकेपछि सधैँको लागि आफूलाई राम्रो हुने भयो नि अगाडि बढ्न। किताबी ज्ञान नभएकै कारण हेपिन नपरोस्, महिला भएकै कारण पछाडि पर्न नपरोस् भनेर आफू जति व्यस्त भए तापनि समय व्यवस्थापन गरिरही तालिम दिने गरेको यामकुमारी बताउँछिन्। एउटा साडी 10,000 देखि 20,000 सम्म, सल 2,000 सम्म पनि बिक्री हुने गर्छ। उनले नै सिप सिकाएकी बेनी नगरपालिका 3 भकिमलीकी भावना पुन भन्छन्, पढ्दै थियो, 12को एक्जाम दिएर बसेको थियो अनि सिकेको त्यही बेलामा। कसरी बुन्नेलाई यति सानो डागो छ, कसरी छिराउनेलाई कोका कङ्गीमा भन्ने हुन्थ्यो। अहिले त सजिलो हुन्छ, अब 2 ठाउँ सिकाउन गए डिजाइनहरू नि आफै निकाल्न सकिन्छ। अहिले सल, साडी अनि त्यो चोलो, कोटको कपडा बनाउँछु। 30-40 हजार हुन्छ महिनामा। संघर्षशील जीवनमा मेहनत गरे मात्रै सफलता हासिल गर्न सकिन्छ भन्ने उदाहरण यामकुमारीले दिएकी छिन्। हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटोमा सुन्नुभयो। रबिना बोहराको रिपोर्ट। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जब लक्ष्य छ अघि बढ्ने, उद्देश्य छ सफल हुने,